वेलकम टू योग मेडिटेशन। योग ध्यान में प्रणाम। एकादश रुद्र मध्ये देवदत्त रुद्र को ज्ञान र ध्यान गरौं। पंचप्राण पंच उपप्राण मध्ये देवदत्त प्राण संपूर्ण शरीर को हड्डी भित्र र छाला भित्र संव्याप्त भएर रहेको छ। निन्द्रा तन्द्रा आलस्य ल्याउने कार्य यसले गर्दछ। यदि हजुरहरूमा ज्यादा निन्द्रा तन्द्रा आलस्य उत्पन्न हुन्छ भने यो देवदत्त प्राणको ध्यान गर्नुहोस्, यसमा कमी हुन्छ। यदि निन्द्रा लाग्दैन भने पनि यो प्राणलाई जागरण गर्नुपर्दछ, तब निन्द्रा लाग्दछ। यही देवदत्त नामक प्राणद्वारा नै हामी निन्द्रामा प्रवेश गर्दछौँ, किनकि यसको काम के हो? निन्द्रा लगाउनु। देवदत्त प्राणद्वारा निन्द्रा लाग्छ। यदि कसैलाई निन्द्रै लाग्दैन राति, त यो देवदत्त नामक प्राण भनेको के हो? यो पिण्डमा कसरी रहेको छ र यसको ध्यान कसरी गर्नुपर्दैछ भन्ने हजुरहरूलाई ज्ञान हुन्छ। र यही देवदत्त नामक प्राणको हामीले साधना गर्यौं भने त्यो योगी योग निन्द्रामा प्रवेश गर्दछ। हजुर, हामीलाई चाहिएको छ योग निन्द्रा। सबैलाई चाहिएको के हो? योग निन्द्रा। भगवान महाविष्णु हर समय योग निन्द्रामा शयन गर्नुहुन्छ। त्यस्तै हजुर हामी पनि योग निन्द्रालाई प्राप्त गर्नुपर्छ। यो योग निन्द्रालाई प्राप्त गर्नका लागि धनञ्जय प्राणको बारेमा, यो देवदत्त प्राणको बारेमा राम्रो ज्ञान हुनुपर्दछ र यसलाई जागरण गर्नुपर्दछ। जस्तो स्वप्न अवस्था कसरी हुन्छ? हामी राति आफ्नो शयन कक्षमा शयन गर्दैछौँ त सपनामा प्रवेश गर्दैछौँ। कहिले कहिले त गाढ निन्द्रामा पनि प्रवेश गर्दैछौँ। जब हामी सपनामा प्रवेश गर्दछौँ त्यस समयमा अन्तस्करण, मन, बुद्धि, चित्त, अहंकार यो विशुद्ध चक्र कण्ठ मूलमा आएर वृत्ति गर्दैछ। त हामी सपनामा प्रवेश गर्दैछौँ। शुभ अशुभ सपनाहरू देखा पर्दैछ। यही अन्तस्करणको वृत्ति, चित्तको वृत्ति हृदय कमलमा मात्र भयो भने सुसुप्ति अर्थात् गाढ निन्द्रालाई प्राप्त गर्दैछौँ। योग निन्द्रा भनेको के हो? सबैको खोज छ, सबैले योग निन्द्रालाई नै चाहिरहेको छ। योग निन्द्रा भनेको यो निन्द्रा र त्यो गाढ निन्द्रा होइन। यो भन्दा माथिको स्थितिलाई प्राप्त गर्नु नै योग निन्द्रा हो। योग निन्द्रा भनेको त्यो हो जुन अवस्थामा हामी त्यस परम शान्त निन्द्राको अवस्थामा हामी तुरुन्तै प्रवेश गर्न सक्छौं, कुनै पनि समयमा। र फेरि कुनै पनि समयमा हामी जाग्रतलाई प्राप्त गर्दछौं। त्यसलाई भनिन्छ योग निन्द्रा। योग निन्द्रा भनेको चेतनलाई चेतनको अवस्थामा रहनु, ज्ञानको अवस्थामा रहनु, सबैको साक्षी रूपमा रहनु, तर कुनै पनि वस्तुबाट आफूलाई त्यसको ज्ञान भइरहनु, तर त्यसको असर नपर्नु। वृत्तिले केही पनि लिँदैन, साक्षी रूपमा हुन्छ, सबैको साक्षी रूपमा
उसले देखिरहेको हुन्छ, उसले सुनिरहेको हुन्छ, उसले आनन्द लिइरहेको हुन्छ, तर पनि उसको अन्तस्करणमा कुनै प्रभाव पर्दैन। त्यो अर्कै स्थितिमा पुग्दैछ, योग निन्द्रामा। हजुरहरूले योगको अभ्यास गर्नु भनेकै योग निन्द्रालाई प्राप्त गर्नु हो, योग निन्द्रामा प्रवेश गर्नु हो। त्यसको लागि देवदत्त नामक प्राणको ध्यान गर्नुपर्दछ। कसरी? यसरी। हुन त यो देवदत्त नामक प्राण सम्पूर्ण हड्डीभित्र संव्याप्त रहेको छ र छालाभित्र पनि रहेको छ, र यसरी यसलाई मुख्य केन्द्र नाभि मण्डल बनाउनुस्। नाभि मण्डलमा समान प्राण पनि रहेको छ र यही स्थानमा देवदत्त नामक प्राणलाई धारणा गरेर पुरै शरीरमा संव्याप्त भएको प्रकाशको ध्यान गर्नुस्। हाम्रो शरीरमा कहीँ कहीँ वायुको रूपमा निन्द्रा, तन्द्रा, आलस्यहरू कहीँ कहीँ बसिरहेका हुन्छन्, भित्र भित्र बसेका हुन्छन्। यसरी ध्यान गर्नाले ती बाहिर निस्किन्छन्, हाय आउन सक्छ। विविध प्रकारका दूषित पदार्थहरू भित्र जमेर बसेका, लामो समयदेखि जमेर बसेका ती विकारहरू बाहिर निस्किन्छन्, यस प्रकारले ध्यान गर्नाले। देवदत्त नामक प्राण जब शरीरमा यसको उत्थान हुन्छ, जागरण हुन्छ, जब यसले राम्रोसँग कार्य गर्दैछ, ती 11 रुद्र मध्येमा यो देवदत्त प्राणको सामर्थ्य बललाई यहाँले अनुभव गर्नुहोस्। अहिले त्यो ज्ञान छैन। जब यसरी यहाँले ध्यान गर्नुहुन्छ, देवदत्त नामक प्राणको पुरै शरीरमा, हड्डीभित्र, पुरै हड्डीभित्र, छालामा पवित्र भावले संव्याप्त भएको ध्यान गरौँ र योग निन्द्रातिर जाने प्रयत्न गरौँ। योग निन्द्रा, यसैबाट योग निन्द्रामा जाने प्रयत्न गरौँ। र यो देवदत्त नामक प्राणमा आत्मालाई पनि धारणा गरौँ, किनकि 11 रुद्रमा, रुद्र भनेको एउटा आत्मा पनि आउँछ त्यहाँ। 10 प्राण, प्राण, अपान, व्यान, उदान, समान, नागक्रुम, क्रीकल, पश्चात आउँछ देवदत्त नामक प्राण। यी अन्य प्राणहरूको ज्ञान र ध्यानको बारेमा मैले बताइसकेको छु। यसरी यो देवदत्त प्राण पुरै शरीरमा, हड्डी हड्डी, छाला, भित्र भित्र संव्याप्तको साथ साथमा त्यसमा आत्मा तत्त्वलाई पनि ध्यान गर्नुहोस्। आत्मा तत्त्व भनेको प्रकाश, विशुद्ध अविनाशी साक्षात परम ज्योति। देवदत्त नामक प्राणमा ध्यान गरौँ। यसरी ध्यान गर्दै गर्दै जाँदाखेरि हजुरहरू योग निन्द्रामा प्रवेश गर्नुहुन्छ। सबैको साक्षी, तर परम शान्ति, परम आनन्द जो कि बताउन सकिँदैन, त्यो समाधि नै हो, त्यो ब्रह्मकै प्राप्ति हुन्छ। त्यस्तो परम शान्ति योग निन्द्रामा प्रवेश गर्नुहोस्। जुन समय हजुरलाई जान इच्छा छ, हामी तुरुन्तै योग निन्द्रामा प्रवेश गर्दैछौँ, फेरि तुरुन्तै आफ्नो स्वरूपमा आउँदैछौँ। जसले योग निन्द्रालाई प्राप्त गरेको छ, उसले जीवनमा कहिल्यै पनि दुःख, पीर, चिन्ता भोग्नै पर्दैन, किनकि ऊ हर समय योग निन्द्रामा रहन्छ। र यो शरीरलाई छोडिसकेपछि पनि उसको सूक्ष्म शरीर योग निन्द्रामा नै रहिरहन्छ। कुनै पनि स्थानमा
या पृथ्वी, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य जहाँ हो, नक्षत्र हो, नवग्रहमा हो, त्यहाँ ऊ योग निन्द्रामा रहन्छ। हाम्रा सबै ऋषिमुनिहरू योग निन्द्रामै रहन्छ। परम शान्तमा जब उनीहरूलाई केही गर्नु छ प्रकृतिको कार्य, त उनीहरूले प्रकृतिको कार्य गर्दछ। यसले गर्दाखेरि यो देवदत्त जुन नाम छ, नामकको जुन प्राण छ, यो शरीरमा ध्यान गर्नुहोस्। यसको साथसाथमा आत्माको पनि ध्यान गर्नुहोस् र एकादश रुद्रको बल र सामर्थ्य र एकादश रुद्रले दिइरहेको जुन हामीलाई उपलब्धि छ, सिद्धि छ, रिद्धि छ, आनन्द छ, त्यसलाई प्राप्त गर्नुहोस्। एकछिन देवदत्त प्राणको ध्यान गरौँ। नाभिमण्डलबाट पुरै शरीरमा संव्याप्त छ। सम्पूर्ण स्किन र बोनभित्र यो देवदत्त प्राणको ध्यान गरौँ प्रकाशको रूपमा। र यसको साथमा आत्मा पनि ध्यान गरौँ। यो प्राणको भित्र आत्मालाई ध्यान गर्नुहोस्। आनन्द आउँछ। यदि शरीरमा केही विकारहरू छन् भने हामीलाई पेन दुख्न थाल्छ, त्यसलाई सहनुहोस्। यसरी ध्यान गर्नाले जाग्रत स्वप्न भन्दा माथिको स्थितिलाई प्राप्त गर्नु नै योग निन्द्रा हो। जुन प्राप्त गरिसकेपछि त्यो व्यक्ति धन्य धन्य हुन्छ। एउटा कुरा हजुरलाई के निवेदन गर्छु भने राति जो हामी शयन कक्षमा शयन गर्दैछौँ, जसलाई निद आउँदैन, जसलाई निन्द्रा लाग्दैन, उहाँहरूले यो देवदत्त नामक प्राणको ज्ञान गर्नुहोस्। योभन्दा अगाडिका पनि केही भिडियोहरू छन् र यसको ध्यान गर्ने बानी बसाल्नुहोस् आफ्नो शयन कक्षमा। शयन कक्षमा शवासनमा सुत्नुहोस् या कुनै एक आसनमा सुत्नुहोस् र देवदत्त प्राणलाई नाभि मण्डलमा राखेर पुरै शरीरमा संव्याप्त भएको र त्यो भित्र आत्माको निवास भएको प्रकाशित विशुद्ध अविनाशी साक्षात परम ज्योतिको ध्यान गरेर एकछिन मात्र बस्नुहोस्। निन्द्रा देवी आइहाल्छिन्। हामीलाई निन्द्रा लगाउने देवी नै हो, प्रकृति नै हो। त्यसै कारण चण्डीमा मन्त्र पुकारा गरिन्छ मन्त्रद्वारा, या देवी सर्वभूतेषु निन्द्रा रूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। हे निन्द्रा देवी, हे परमेश्वरी, हजुर मेरो यो धनञ्जय